गृहमन्त्री रमेश लेखकले भक्तपुरको गट्ठाघरमा बिहिबार भएको सवारी दुर्घटनाको गम्भीरतापूर्वक छानबिन गर्न प्रहरी महानिरीक्षक आइसिपीलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री लेखकले गम्भीरतापूर्वक दुर्घटनाको कारण खोज्न आइसिपी बसन्त कुँवरलाई निर्देशन दिनुभएको हो। बिहिबार दिउँसो भक्तपुरको गट्ठाघर चोक नजिकै ट्रकले ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु भएको थियो। NA6KH2173 नम्बरको ट्रकले BA39-3944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु भएको थियो। सुरुमा मृतक महिला बताइए पनि पछि पुरुष भएको प्रहरीले पुष्टि गरेको छ। भक्तपुर प्रहरीका अनुसार दुर्घटनामा स्कुटर चालक ओखलढुङ्गा स्थायी घर भएका उत्तम कोइरालाको ज्यान गएको हो। स्कुटरलाई ठक्कर दिने ट्रक चालकलाई प्रहरीले बिहिबार बेलुकी पक्राउ गरेको छ। ट्राफिक प्रहरीले असुरक्षित तवरले गाडी जाँच गर्दा दुर्घटना भएको स्थानीय बासिन्दाको आरोप छ। ट्राफिक जाँचका क्रममा रोकिएको स्कुटरलाई कौशल टारतर्फबाट ठिमीतर्फ गुडिरहेको ट्रकले ठक्कर दिएको थियो। दुर्घटनापछि हिजो झन्डै 5 घन्टासम्म भक्तपुर कोटेश्वर सडक खण्ड र सानो ठिमी जडीबुटी पेप्सिकोला सडकमा यातायात ठप्प भएको थियो। घटनास्थलमा जम्मा भएको आक्रोशित भेटले ट्रकमा डुङ्गा मुडा गरेर आगजनीको प्रयास गरे पनि प्रहरीले बल प्रयोग गरेर स्थितिलाई नियन्त्रणमा लिएको थियो। भिड नियन्त्रण गर्न प्रहरीले केही सेल अश्रु ग्यास समेत प्रहार गरेको थियो।